स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले डिस्कस गर्ने छौं प्रॉफिट एन्ड लस अकाउन्ट। हाम्रो आजको हाम्रो क्लासको टपिक रहेको छ प्रॉफिट एन्ड लस अकाउन्ट। अब सुरुको क्लासहरुमा चाहिँ हामीले के डिस्कस गरेका थियौं भन्दा ट्रेडिङ अकाउन्ट के हो हैन, ट्रेडिङ अकाउन्टमा कस्तो खालको ट्रान्ज्याक्सन्सहरु इन्ट्री हुन्छ भनेर हामीले कुरा गरेका थियौं। अब ट्रेडिङ अकाउन्ट बनाइसकेपछि हाम्रो नेक्स्ट स्टेपमा के आउँछ त प्रॉफिट एन्ड लस अकाउन्ट आउँछ हैन। अब प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ हामीले कस्तो खालको कुराहरुलाई इन्ट्री गर्छौं, कसरी प्रॉफिट एन्ड लस अकाउन्ट प्रिपेयर गर्छौं भनेर हेर्छौं है त। अब सुरुमा हामी जाउँ प्रॉफिट एन्ड लस अकाउन्टको डेफिनेसनबाट। जस्तै के भन्छ त भन्दा एन अकाउन्ट, कुनै पनि एउटा अकाउन्ट हैन, which is prepared to find out the amount of net profit and loss। के भनिएको छ त भन्दा कुनै पनि एउटा अकाउन्ट जसलाई चाहिँ किन प्रिपेयर गरिन्छ, नेट प्रॉफिट र लस थाहा पाउनको लागि प्रिपेयर गरिन्छ भने त्यस्तो खालको अकाउन्टलाई हामीले प्रॉफिट एन्ड लस अकाउन्ट भन्छौं। जस्तो हाम्रो हेडिङबाटै हामीलाई के भनेको छ त नाफा र घाटा छुट्याउने अकाउन्टलाई चाहिँ हामीले प्रॉफिट एन्ड लस अकाउन्ट भनेर भन्छौं। अब ट्रेडिङ अकाउन्टमा चाहिँ हामीले के फाइन्ड आउट गरेका थियौं भन्दा ग्रस प्रॉफिट र ग्रस लस फाइन्ड आउट गरेका थियौं हैन। ग्रस प्रॉफिट र ग्रस लसमा चाहिँ के आएको थियो भन्दा अब देखिने खर्च हैन, लागेको खर्च, जस्तै देखिने खर्चमा हाम्रो ट्रान्सपोर्टेसन चार्जको कुराहरु गर्यौं हामीले हैन, हो त्यस्तो खालको खर्चलाई चाहिँ इन्ट्री गरेर हाम्रो अब सबै लागतहरु सबै खर्चलाई इन्ट्री गरिसकेपछि हामीले प्रॉफिट र लस निकालेको थियौं ट्रेडिङ अकाउन्टमा। तर हामीले अब प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ के गर्छौं भन्दा नेट प्रॉफिट र लस थाहा पाउँछौं हैन। अब यसमा चाहिँ हामीले कस्तो खालको ट्रान्ज्याक्सन्सहरु इन्ट्री गर्छौं भन्दा जस्तै सबै इन्डाइरेक्ट एक्सपेन्सेस भनेको अब नदेखिने खर्च हैन, इन्डाइरेक्ट एक्सपेन्सेस, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, र हाम्रो अर्को अब के हुने भयो त सेलिङ एन्ड डिस्ट्रिब्युटिङ एक्सपेन्सेस। यस्तो खालको खर्चहरुलाई रेकर्ड गरेर इन्ट्री गरेर हामीले कुनै पनि अकाउन्ट तयार पार्छौं के को लागि त प्रॉफिट र लस थाहा पाउनको लागि। नेट प्रॉफिट र लस, एक्चुअल घाटा, नेट भनेको के हो त एक्चुअल हैन, ओरिजिनल नाफा र घाटालाई हामीले डिटरमाइन गर्छौं, थाहा पाउँछौं भने हामीले त्यसलाई चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट भनेर भन्छौं। अब हाम्रो के छ त भन्दा जस्तै अल इन्डाइरेक्ट एक्सपेन्सेस हैन, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एन्ड लसेस र घाटा आर डेबिटेड and all indirect incomes are credited। अब प्रॉफिट एन्ड लसमा चाहिँ कस्तो खालको ट्रान्ज्याक्सन्सहरु डेबिटमा राखिन्छ, कस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई क्रेडिटमा राखिन्छ भनेर कुराहरु गरेको छ। जस्तै इन्डाइरेक्ट खर्च एक्सपेन्सेस भनेको हाम्रो खर्च भयो, त्यसपछि एडमिनिस्ट्रेटिभ खर्च, सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको चाहिँ अब बेच्ने प्रोसेसमा र बाँडफाँड गर्ने प्रोसेसमा लाग्ने खर्चलाई चाहिँ हामीले के गर्छौं त र घाटालाई हामीले प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा इन्ट्री गर्छौं। त्यसपछि हाम्रो क्रेडिट साइडमा चाहिँ इन्डाइरेक्ट इन्कम हैन, इन्डाइरेक्ट इन्कम्सहरुलाई चाहिँ हामीले क्रेडिट साइडमा इन्क्लुड गर्छौं हैन, क्रेडिट साइडमा इन्ट्री गर्छौं भनेर भनेको छ। यो भयो हाम्रो प्रॉफिट एन्ड लस अकाउन्टको कुराहरु, व्हाट इज प्रॉफिट एन्ड लसको कुराहरु। अब हामी नेक्स्ट केमा जान्छौं त भन्दा अब्जेक्टिभ्स अफ प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ अब्जेक्टिभ्स के हो त हैन, यसको इम्पोर्टेन्सहरु चाहिँ के हो त भनेर अब डिस्कस गर्छौं है। फर्स्टमा हाम्रो के छ भन्दा टु फाइन्ड नेट प्रॉफिट एन्ड नेट लस। जस्तै यो कुराहरुलाई त हामीले डेफिनेसनबाट पनि थाहा पायौं, नेट प्रॉफिट र नेट लस थाहा पाउनको लागि चाहिँ हामीले प्रॉफिट एन्ड लस अकाउन्ट बनाइन्छ भनेर। अब सेकेन्डमा हाम्रो के छ त टु नो द cause of difference in profit।
जस्तै अब नाफा भयो भने एउटा बिजनेसमा नाफा भयो भने त्यो नाफा चाहिँ कसरी आएको छ हैन, नाफामा अब कस्तो खालको असरहरू पर्छ, जस्तै हामीलाई सधैँ नाफा हुन्छ भन्ने त छैन, कहिले त हामीलाई घाटा पनि पर्न सक्छ हैन। अब प्रफिट भयो भने त्यो प्रफिट चाहिँ कसरी आयो त, त्यो प्रफिटको डिफरेन्सेसहरू थाहा पाउने हैन, कस्तो मेजरबाट कस्तो एक्टिभिटिजहरुबाट चाहिँ प्रफिट भयो भनेर चाहिँ थाहा पाउनलाई पनि हामीलाई प्रफिट एन्ड लस अकाउन्टले थाहा हेल्प गर्छ। त्यसपछि हाम्रो थर्डमा के छ भन्दा टु कन्ट्रोल ओभर मिसयुज। अब मिसयुज भन्ने बित्तिकै के बुझिन्छ त भन्दा जस्तै अब एउटा बिजनेस अर्गनाइजेसनमा चाहिँ अब इम्प्लोइजहरूले स्टाफहरूले खर्च बढी गरिदिने हैन, अब थोरै खर्चले पुग्ने ठाउँमा पनि बढी खर्च गरिदिने हो, त्यस्तो खालको मिसयुजिङ गर्ने एक्टिभिटिजहरूलाई पनि प्रफिट एन्ड लस अकाउन्टले के गर्छ त कन्ट्रोल गर्ने काम गर्छ, कन्ट्रोलिङ गर्नलाई चाहिँ हेल्प गर्छ। त्यसपछि हाम्रो फोर्थमा के छ त भन्दा टु हेल्प इन द प्रिपेरेसन अफ ब्यालेन्स सिट। अब ब्यालेन्स सिट बनाउनको लागि पनि प्रफिट एन्ड लस अकाउन्टले चाहिँ हेल्प गर्ने रहेछ। जस्तै हामीले सुरुमा हाम्रो ट्रेडिङ अकाउन्टको हामीले क्लासहरू गर्दाखेरि के भनेका थियौँ त भन्दा हामीले फर्स्टमा चाहिँ ट्रेडिङ अकाउन्ट बनाउँछौँ, त्यसपछि हाम्रो सेकेन्ड स्टेप प्रफिट एन्ड लस अकाउन्ट हुन्छ र हाम्रो थर्ड स्टेपमा चाहिँ ब्यालेन्स सिट हुन्छ भनेर भनेका थियौँ। अब प्रफिट एन्ड लस अकाउन्टको कुरामा चाहिँ हामीलाई ब्यालेन्स सिट बनाउनलाई प्रफिट एन्ड लस अकाउन्टले हेल्प गर्छ भनेर भनेको छ। त्यसपछि हाम्रो फिफ्थ नम्बरमा के छ त भन्दा to know the efficiency of the firm। अब बिजनेस अर्गनाइजेसन चाहिँ कसरी चलिरहेको छ त हैन, एकदम इजिली चलिरहेको छ कि अब त्यहाँ काम गर्नलाई चाहिँ अब गाह्रो भइरहेको छ कि हैन हो, त्यस्तो खालको हाम्रो नेट प्रफिट र नेट लसको चाहिँ अब बजेटहरूलाई छुट्याउने हैन, त्यसलाई चाहिँ प्रिपेयर गर्ने र अब काम चाहिँ अब एउटा अर्गनाइजेसन अथवा संस्थामा चाहिँ कामलाई चाहिँ सजिलोसँग गराउने हैन, कामहरू थाहा पाउने हो, त्यस्तो खालको प्रोसेसलाई पनि अगाडि बढाउनलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्टले हेल्प गर्ने रहेछ है। ल अब हाम्रो के छ त एडभान्टेज एन्ड इम्पोर्टेन्स अफ प्रफिट एन्ड लस अकाउन्ट। नेक्स्ट स्टेप चाहिँ हाम्रो एडभान्टेज एन्ड इम्पोर्टेन्स अफ प्रफिट एन्ड लस अकाउन्ट। अब इम्पोर्टेन्सहरु चाहिँ के छ त हैन, सुरुमा हाम्रो जहिले पनि के आउँछ त भन्दा नलेज अफ नेट प्रफिट एन्ड लस। प्रफिट र लसको चाहिँ नलेज हामीले थाहा पाउँछौँ, इन्फर्मेसनहरु थाहा पाउँछौँ नाफा र घाटाको। त्यसपछि हाम्रो सेकेन्डमा के छ त भन्दा ए सर्टेन रेशियो बिट्विन प्रफिट एन्ड सेल्स। अब कतिको सामान बेचियो र नाफा कति भयो भन्ने कुराहरुलाई पनि हामीले थाहा पाउन सक्दो रहेछौँ। त्यसपछि 3 नम्बरमा के छ त क्याल्कुलेसन अफ एक्सपेन्सेस रेशियो टु सेल्स हैन, बेचेको कति छ, सेल्स कति भएको छ र खर्चको रेशियो कति भएको छ, त्यो कुराहरुलाई पनि हामीले क्याल्कुलेसन गर्न सक्छौं। फोर्थमा हाम्रो के छ त भन्दा कम्प्यारिजन अफ एक्चुअल परफर्मेन्स। अब बिजनेसको चाहिँ एउटा हुनै पर्ने परफर्मेन्स, बिजनेसले गर्नै पर्ने परफर्मेन्सलाई पनि कम्प्यारिजन गर्न चाहिँ हेल्प गर्दो रहेछ है। एक्चुअल परफर्मेन्स सँग चाहिँ हाम्रो विथ डिजायर्ड परफर्मेन्स। अब बिजनेस अर्गनाइजेसनले चाहिँ चाहेको भन्दा बढी परफर्मेन्स देखिएको छ कि हैन, चाहेको भन्दा चाहिँ कम भएको छ कि, अब हुनुपर्ने अब कति एक्टिभिटिजहरु हामीले बिजनेसमा परफर्म गर्नुपर्ने हो, कति कामहरु गर्नुपर्ने हो, त्यो भएको छ कि छैन, त्यस्तो खालको कम्प्यारिजन पनि हामीले गर्न सक्छौं। यो चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टको एडभान्टेज र इम्पोर्टेन्सको कुराहरु छ। ल यसैगरी हामीले के हेर्यौं त अब्जेक्टिभ्स र एडभान्टेज हेर्यौं र प्रफिट एन्ड लस अकाउन्टको डेफिनेसन हेर्यौं। अब हामी केमा जान्छौं त भनेर प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ हामीले
कसरी आइटमहरूलाई इन्ट्री गर्छौँ हैन, कसरी चाहिँ हामीले एकाउन्टहरूलाई चाहिँ राख्छौँ, हाम्रो डेबिट र क्रेडिट साइडको चाहिँ कस्तो खालको रिलेसन हुन्छ, डेबिट साइडमा कस्तो खालको एकाउन्टलाई इन्ट्री गरिन्छ भन्ने कुराहरू अब हामी हेर्छौँ। सुरुमा हाम्रो के छ त भन्दा हाम्रो टपिक चाहिँ आइटम्स युज्ड इन प्रॉफिट एन्ड लस अकाउन्ट र हाम्रो डेबिट साइडको कुराहरू गरौँ। सुरुमा डेबिट साइडमा चाहिँ अब हामीले पहिला ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि पनि के कुरा भनेका थियौँ भन्दा जस्तै ग्रस प्रफिट अथवा ग्रस लस भयो भने, ग्रस प्रफिट भयो भने चाहिँ हामीले प्रफिट अकाउन्टको क्रेडिट साइडमा राख्ने, ग्रस लस भयो भने चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्ने भनेर भनेका थियौँ। अब सुरुमा हाम्रो डेबिट साइडमा के हुन्छ त, ग्रस लस हुने भयो। ग्रस लस चाहिँ कहाँबाट आउँछ त, ट्रेडिङ अकाउन्ट बनाइसकेपछि आउँछ। र त्यसपछि हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिसमा हुने खर्चहरूलाई पनि हामीले के गर्दा रहेछौँ त, प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्दो रहेछौँ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ र डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको बेच्दाखेरि लागेको खर्च र डिस्ट्रिब्युट गर्दा लागेको खर्चलाई पनि हामीले सामानहरू बेच्दा अथवा डिस्ट्रिब्युट गर्दा लागेको खर्चलाई पनि हामीले डेबिट साइडमा इन्ट्री गर्दो रहेछौँ। त्यसपछि हाम्रो फोर्थमा के छ त भन्दा फाइनान्सियल एक्सपेन्सेस। फाइनान्सियल एक्सपेन्सेसमा चाहिँ हाम्रो के आउँछ त, हाम्रो फाइनान्सियल खर्चहरू चाहिँ जस्तै डिस्काउन्ट प्रोभाइड गर्नु पर्यो भने, त्यसपछि अब बिलहरू पेस गर्नु पर्यो भने हैन, अब लगानी गरेको पैसामा ब्याज दिनु पर्यो भने, जस्तै अब बिजनेसमा त धेरै मान्छेहरूले लगानी गरेको हुन्छ, सेयर होल्डर्सहरू हुन्छन् हैन, अब सेयर होल्डर्सहरूले लगानी गरेको पैसाको ब्याज पनि दिनु पर्यो। अब बिजनेस अर्गनाइजेसन चाहिँ लोनबाट चलेको हुनसक्छ हैन, ऋण लिएपछि ऋणको ब्याज पनि तिर्नु पर्यो। फाइनान्सियल एक्सपेन्सेसको सबै टर्महरूलाई पनि हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा इन्ट्री गर्छौँ। अब हाम्रो डेबिट साइड भइसकेपछि हामी क्रेडिट साइडमा जाउँ है त। क्रेडिट साइडमा हाम्रो के हुन्छ अब त्यो पनि हेरौँ। जस्तै ग्रस प्रफिट भयो भने हामीले के गर्ने भनेका थियौँ त, क्रेडिट साइडमा इन्ट्री गर्ने भनेका थियौँ। त्यस भएर हामीले सुरुमा ग्रस प्रफिट गरौँ ल। ग्रस प्रफिट चाहिँ कसरी आउँछ त, ट्रेडिङ अकाउन्ट बनाइसकेपछि जुन डेबिट साइडमा ब्यालेन्स रहेको अमाउन्टलाई हामीले के भन्थ्यौँ, ग्रस प्रफिट भनेर भन्थ्यौँ। त्यसलाई हामीले अब प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा इन्ट्री गर्छौँ। र हाम्रो अब सेकेन्डमा के भयो त, अदर इन्डाइरेक्ट इन्कम्स एन्ड सेल्स। जस्तै अब इन्डाइरेक्ट इन्कम र सेल भनेको अब सामान बेच्दाखेरि आउने हैन, सामान बेच्दाखेरि हुने इन्कमहरू। त्यसपछि अब इन्डाइरेक्ट इन्कम्स भनेको जस्तै अब डिस्काउन्ट पाइयो भने इन्डाइरेक्ट इन्कम्स हुन्छ, डिस्काउन्ट रिसिभ। त्यसपछि अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्ट गरेको छ भने ब्याजहरू आउँछ, ब्याज भनेको कमाइ हो हैन, कमाइलाई हामीले क्रेडिट साइडमा इन्ट्री गर्छौँ। त्यसपछि अब रेन्ट रिसिभ, जस्तै अब घर भाडाहरू आउन सक्छ हैन, कुनै पनि हाम्रो सामानहरूलाई हामीले कसैलाई रेन्टमा दिएको हुन सक्छौँ। त्यो रेन्टमा दिइसकेपछि चाहिँ त्यो रेन्ट हामीले उठाउँछौँ हैन, त्यो रेन्ट चाहिँ हामीलाई कसैले तिर्छ हैन, त्यो पैसाहरू पनि हामीले क्रेडिट साइडमा इन्ट्री गर्छौँ। त्यसपछि कमिसन अन भनेको कुनै पनि काम गरे बापत पैसा आउने हैन। जस्तै मैले तपाईँको काम गरिदिएँ भने तपाईँले मलाई 100 रुपियाँ दिनुभयो भने त्यसलाई हामीले कमिसनको रूपमा लिन मिल्छ हैन। यसरी चाहिँ हाम्रो इन्कमहरूलाई हामीले क्रेडिट साइडमा इन्ट्री गर्छौँ। यस्तो खालको इन्कमहरूलाई क्रेडिट साइडमा इन्ट्री गर्छौँ प्रफिट एन्ड लस अकाउन्टको। यो भयो हाम्रो अब आइटम्स युज्ड इन प्रफिट एन्ड लस अकाउन्टको कुराहरू हैन। डेबिट साइडमा के हुन्छ र क्रेडिट साइडमा के हुन्छ। ल आज हामीले के हेर्यौँ त, प्रफिट एन्ड लस अकाउन्टको डेफिनेसन हेर्यौँ, प्रफिट एन्ड लस अकाउन्ट भनेको के हो, त्यसपछि त्यसका अब्जेक्टिभ्सहरू हेर्यौँ हैन, अब गोल इम्पोर्टेन्सहरू के हो। त्यसपछि प्रफिट एन्ड लसको चाहिँ एडभान्टेज हेर्यौँ र प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ कस्तो खालको आइटमहरू युज हुन्छ भनेर पनि हामीले हेर्यौँ। ल अब आजको क्लासमा चाहिँ हामी यति नै गर्छौँ हैन। यति कुराहरूलाई चाहिँ सबैले राम्रोसँग बुझ्नु होला, राम्रोसँग ध्यान दिएर पढिदिनु होला हैन।
यो यति पढ्नुभयो भने पनि इक्जाममा धेरै सजिलो हुन्छ, धेरै राम्रो मार्क्सहरू चाहिँ हामीले क्यारी गर्न सक्छौँ। यति भन्दै आजको क्लासलाई म यहीँ इन गर्छु। अर्को क्लासमा चाहिँ हामी के डिस्कस गर्छौँ त भन्दा अब प्रफिट एन्ड लस अकाउन्ट कसरी बनाइन्छ त हैन, प्रफिट एन्ड लस अकाउन्टको फर्मेटहरू के हो, त्यसपछि के कुराहरू चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टमा राख्नुपर्छ हैन, के कुराहरू चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाउनुभन्दा अगाडि थाहा पाउनुपर्छ, त्यो कुराहरू हामी डिस्कस गर्छौँ है। आजको लागि यति नै गरौँ। थ्याङ्क यू।